नेपालमा सबैभन्दा ठुलो हर्डल भनेको त्यो क्लियरिटी नै छैन। के गर्न पाइने हो, के गर्न नपाइने हो, त्यो ग्रे एरियामा बसेर काम गर्ने हो कि होइन, हैन? कानुनले के भन्छ र कानुन चाहिँ कुन चाहिँ लागू हुन्छ, कुन चाहिँ लागू हुँदैन भन्ने क्लियरिटीहरू छैन। बङ्गलादेशलाई चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिसम्म गार्मेन्टबाट चाहिँ चिनिन्थ्यो। आज ऊ चेन्ज भइरहेछ। श्रीलङ्का हेर्नु, श्रीलङ्का चेन्ज भइरहेछ। नेपाल त सबैभन्दा धेरै मोस्ट युथफुल कन्ट्री इन द वर्ल्ड, एकदमै होइन? तर हामी के गरिरहेछौँ, हामी सोच चाहिँ पुरानै तरिकाले पुरानै धराले काम गरेर हामी चाहिँ हाम्रा युवा पिँढीलाई त्यो लाउरे कल्चरमै हामी चाहिँ अझै पनि हामी चाहिँ त्यही कल्चरलाई चाहिँ बढावा दिइरहेछौँ। विदिन द अहिलेको फ्रेम जो राजनीतिक दल छन्, जो नेताहरू छन्, तिनका जो कार्यकर्ता छन्, त्यहीँबाट नयाँ खालको सोच सहितको परिवर्तनकारी नेतृत्व सम्भव हुन्छ वा सोसाइटीमा नयाँ खालको विद्रोह अवश्यम्भावी छ? यसलाई कसरी हेर्ने? मैले हेर्दाखेरि त नयाँ किसिमको विद्रोह असम्भावी नै छ जस्तो लाग्छ है। सर्टन हामीलाई के चाहिएको छ? आइटी सेक्टरमा चाहिएको भनेको ट्रेनिङहरू चाहिएको छ, विदेशी त्यो नलेज चाहिएको छ। आज एउटा आइटी कलेज खोल्छु भन्यो भने अहिले पाउनु न तपाईँले। अर्को 10 इयर्समा चाहिँ नेपालमा 20 लाख मान्छेलाई चाहिँ यो आइटी सेक्टरमा रोजगारी दिने भनेर प्रोग्राम बनाऊ न। पहिला त्यसलाई चाहिँ एउटा टार्गेट बनाऊ, त्यसपछि के गर्नुपर्छ फिल इन द ब्ल्याङ्क्स गरौँ न। म ग्यारेन्टी गरिदिन्छु यो पोसिबल छ। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग उद्यमी सुदीप आचार्य हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? सब ठिक छ। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन्। तपाईँ अमेरिकाको त्यो शान शौकतको लाइफ छोडेर नेपाल फर्किनु भएको 13 वर्ष भएछ। कुन इनर्जी बोकेर यहाँ आउनुभएको थियो? त्यो इनर्जीको लेभल आज कुन लेभलमा काम गर्दैछ? साँच्चै के भन्ने भने जुन बेला म फर्केर आउने बेलामा नेपाल एउटा चाहिँ नयाँ किसिमले चाहिँ अगाडि बढ्दै थियो। भर्खर संविधान सभाको चाहिँ चुनाव भइसकेको थिएन। अब यो के भन्छ शान्ति सम्झौता चाहिँ भर्खर भएको थियो। मैले के क्यालकुलेसन गरेँ भने अब चाहिँ नेपालमा धेरै अवसरहरू आउँछन्, किनभने जुन हामी एउटा चाहिँ युद्ध भनौँ न उसबाट गुज्रेका थियौँ। अब त्यो चाहिँ साम्य भएर एउटा नयाँ आयाम आउँदैछ नेपालमा भन्ने हिसाबले म चाहिँ नेपाल फर्किसकेपछि अब यहाँ पनि अब भनौँ न सबै कुरा एकदम सेट नै भइसकेको थिएन। व्यवसायहरू सानोतिनो व्यवसायहरू थियो, बुवाले थामिराख्नु बाँकी थियो। आइसकेपछि अब कस्ता खालको अपर्च्युनिटीहरू भेटिन्छन् भन्ने हिसाबले विभिन्न किसिमका कामहरू गरेँ। सुरुमा आउने बित्तिकै अलिअलि रियल एस्टेटको अलिकति काम पनि गरेँ राम्रै। त्यसले मलाई एक किसिमको ऊर्जा पनि दियो, होइन? अमेरिका बसेर दुःख गरेर एउटा कामको हिसाबले गरिरहेको, अमेरिका पनि व्यापारै गर्थेँ, तर त्योभन्दा चाहिँ यहाँ अझै सहज जस्तो देखियो। अनि त्यसकै क्रममा अब भनौँ न ब्याङ्कमा म जोइन गरेँ। कास्की फाइनेन्स थियो, अब त्यो पनि चाहिँ अगाडि बढ्दै थियो। अनि हाइड्रो पावर चाहिँ सुरु गर्ने भनेर त्यही 1 वर्ष 1.5 वर्षको बिचमा हाइड्रो पावरको पनि मैले जिम्मेवारी चाहिँ सुरु गरेँ, जुन अब धेरै समय लाग्यो। अब अस्ति भनौँ न हाम्रो 2-3 वर्ष अगाडिदेखि चाहिँ विन्ध्यवासिनी हाइड्रो पावर भनेर अगाडि बढी प्रोडक्सन भएकै 2-3 वर्ष भइसक्यो। अब हामी आइपिओमा जाने पनि तर्खरमा छौँ। यस्तै चाहिँ त्यो अपर्च्युनिटी देखियो कि भनौँ न, किन अमेरिका फर्किनु। जस्तो तपाईँ उड्ने बेला अलिअलि दोमन भएको थियो होला, जाँदा यहाँ चाहिँ गरिरहेको छु, यो चिज गुमाएर उता जाँदैछु भन्दा जुन दोमन भएको एक हिसाब, अर्को हिसाबले चाहिँ मोर एक्साइटमेन्ट जुन थियो, त्यो एक्साइटमेन्टको लेभल चाहिँ माथि चढ्दै गएको छ कि अलिकति होइन यस्तो पो रहेछ भन्ने फिल गर्नुभयो? होइन, मैले भने नि आज पनि मेरो भनौँ न धेरै जसो मेरो मात्र होइन, धेरै जसो व्यवसायीहरूको घरमा आज पनि के कुरा हुन्छ होला जस्तो लाग्छ होइन नि। यति धेरै प्रोजेक्ट छन्, यति धेरै सम्भावनाहरू छन् प्रोजेक्ट भन्दा पनि के मात्र गर्न सकिन्छ होला, समय कसरी म्यानेज गर्न सकिन्छ होला भन्ने खालको त्यो चाहिँ देखिरहेछन् जस्तो फिल हुन्छ क्या मलाई। किनभने मलाई त्यस्तो फिल हुन्छ भने होइन, अरूलाई पनि पक्कै त्यस्तै किसिमको फिल हुन्छ होला नेपालमा। किनभने अपर्च्युनिटी वाइज यहाँ
गर्न मिल्ने कुराहरू एकदमै धेरै छ। यो किन धेरै छ भन्दाखेरि गरेका मान्छे छैनन् नि त। हामी त एउटा ग्रोइङ युथफुल कन्ट्री हो। त्यो युथफुल कन्ट्रीमा अब भन्दाखेरि त अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी भन्छन्, तर म चाहिँ नेपाललाई ल्यान्ड अफ अपर्च्युनिटी भन्छु। हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ मैले चाहिँ व्यावसायिक सम्भावनाहरू देख्छु। तपाईँले अमेरिका बस्दा गेन गर्नुभएको एजुकेसन र त्यहाँको प्रोफेसनल स्किलले यहाँ तपाईँलाई सफल बनाउन चाहिँ कतिको हेल्प गर्यो, कतिको रिलेट गर्दो रहेछ? होइन, एउटा कुरा इन्ट्रेस्टिङ लाग्छ, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले पढेको इन्डस्ट्रियल इन्जिनियरिङ गर्नुहोस् है, यसलाई डाइरेक्टली मैले इन्डस्ट्रियल इन्जिनियरिङको काम मैले गरेको छैन, डाइरेक्टली गरेको छैन, तर त्यसले एउटा चाहिँ सिकाउँदो रहेछ कि त्यस कारण पढाइ कति इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु कि त्यसले चाहिँ के सिकाउँदो रहेछ मान्छेलाई त्यो बनाउने एउटा चाहिँ थट प्रोसेसमा चाहिँ कसरी सोच्ने भन्ने चाहिँ एजुकेसनले एकदमै ठुलो चाहिँ भ्यालु राख्छ। नपढिकन व्यवसाय पनि गर्न सकिएला, नसकिने होइन, तर हेर्ने कन्सेप्ट, सोच्ने तरिका, त्यसले चाहिँ त्यो प्रतिफल दिने कुराहरूमा चाहिँ धेरै फरक पार्दो रहेछ। त्यस कारण मलाई चाहिँ पढेको पनि एउटा पार्ट भयो। म अमेरिका बसेर पनि मैले काम गरेँ, व्यापार व्यवसाय नै मैले गरेँ, विभिन्न किसिमका जब पनि गरेँ। त्यसले चाहिँ मलाई एउटा बिल्ड गर्दै चाहिँ ल्यायो होइन। तर त्योभन्दा पढाइको जति चाहिँ मलाई दिन्थ्यो, अर्को एउटा चाहिँ मलाई बनाउनलाई मेरो जुन पारिवारिक पृष्ठभूमि छ नि, भनौँ न, मेरो बुवाले चाहिँ सानैदेखि यो उद्योग व्यवसायमा लाग्नुभयो, धेरै अगाडि भनौँ न, कसैले अरू धेरै उद्योग व्यवसाय नै नहुने बेलामा, तर उहाँले पनि एकदम सामान्य तवरले सुरु गर्नुभयो। उहाँको फ्यामिली उता उद्योगी होइन, तर उहाँले नै सुरु गर्नुभयो। म चाहिँ सानै उमेरदेखि नै उहाँले के गरिराख्नु भएको छ भन्नेसँग चाहिँ एकदम अट्याच थिएँ कि त्यसले गर्दाखेरि त्यो एउटा पर्सपेक्टिभ पनि सधैँ ममा चाहिँ आइराख्यो। सानै उमेरदेखि नै आएको रहेछ भन्ने अहिले चाहिँ मैले महसुस गर्छु कि जस्तो भनौँ न, मैले भने पनि छु, अरू ठाउँमा पनि भनेको छु, व्यावसायिक फाइदा बेफाइदाका कुराहरू त्यो चाहिँ ठ्याक्क देखिने हुँदो रहेछ होइन। म सायद कति 4 कक्षा 5 कक्षा पढ्दाखेरि बुढानीको ठाउँमा चाहिँ मैले गुच्चा बोकेर गुच्चा बेचेको छु कि स्कुलभित्र गुच्चा खेल्दाखेरि त्यो सप्लाई एन्ड डिमान्डले गर्दा गुच्चाको भाउ बढ्दो रहेछ। त्यो मैले रियलाइज गरेर म चाहिँ घर आउने बेलामा खल्तीभरि कसैलाई नसोधिकन खल्तीभरि गुच्चा बोकेर स्कुल गएर मैले गुच्चा बेचेर पैसा कमाएको छु कि त्यो खालको पर्सपेक्टिभ हुन्छ नि। अनि अमेरिका गएर म गर्दा पनि जहिले पनि बिजनेस चाहिँ कसरी यस्तो गरे हुन्छ कि यसरी गरे हुन्छ कि भन्ने खालको त्यो विभिन्न किसिमको सोच चाहिँ सधैँ पलाउँदो रहेछ। त्यो चाहिँ अमेरिका बस्दा होस् या त्यहाँबाट नेपाल फर्किसकेपछि होस् भनौँ न, मेरो चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हुन्छ नि। सबै कुरा मैले गर्छु भन्नेको होइन, तर यसरी गरे हुन्थ्यो नि, अरूले गर्दा पनि यसरी गरे हुन्थ्यो नि होइन, यहाँनिर चाहिँ बिजनेसको पर्सपेक्टिभ छ भनेर चाहिँ त्यो एङ्गलबाट चाहिँ हेरिँदो रहेछ। भनेको तपाईँको यो व्यावसायिक उचाइ सफलताका पछाडि यहाँको अघिल्लो पुस्ताले बोकेको विरासतले चाहिँ ठुलो भूमिका खेलेछ। जरुर जरुर, त्यसमा त कुनै डाउटै भएन। तपाईँ अमेरिकामा बस्दा एउटा खालको ट्रेन्ड हुन्थ्यो होला, त्यहाँ काम गर्ने, सरकारी कर्मचारीलाई डिल गर्ने, अथवा व्यवसाय प्रमोसनका कुरा, ट्रेड एक्सचेन्जका कुरा जे हेरेर आउनुभयो, यहाँ आउँदा त हडल खेप्नु भयो होला। हाम्रो यो प्रोफेसनलिजम डेभलपमेन्ट पेस चाहिँ अलिक स्लो हुनुका पछाडि हामीले कहाँ चेन्ज गऱ्यौँ भने हामी चाँडै दौडिएर एउटा उन्नत खालको ठाउँमा पुग्न सकौँला, केही फिल गर्नुभयो होला? अब नेपालमा साँच्चीकै भन्नुहुन्छ भने, जस्तो अमेरिकाको एक्सपिरियन्स सुनाउनुहुन्छ भने चाहिँ अमेरिकामा धेरै यो व्यवसाय गर्ने मान्छेलाई अथवा व्यवसाय गर्दाखेरि यो धेरै चेन्जेसहरू आएर तपाईँले चाहिँ गभर्मेन्टसँग फेस गर्नै पर्दैन होइन। एउटा कम्पनी रेजिस्टर गर्नु पऱ्यो भने भनौँ न, एउटा अनलाइनबाट चाहिँ एप्लिकेसन हालिदिएर तपाईँले चाहिँ पेमेन्ट गर्नुभयो भने तपाईँको चाहिँ विदिन 1 विक तपाईँको स्ट्याम्प सहित चाहिँ कम्पनी फर्मेसन भएर आइसक्छ। एउटा मैले इक्जाम्पलको उदाहरणको लागि मात्र भनेको। त्यो बाहेक अरू पनि जुन प्रोसेसहरू छन्
त्यो प्रोसेसमा पनि एकदम क्ल्यारिटी हुन्छ। हामी ढाइराख्नुपर्ने, यस्तो गर्न पाइने कि नपाइने, भनौँ न ट्याक्स लजहरू पनि क्लियर छन्, सबै कुरा एकदम क्लियर किसिमको हुन्छ। नेपालमा सबैभन्दा ठुलो हडल भनेको त्यो क्ल्यारिटी नै छैन। के गर्न पाइने हो, के गर्न नपाइने हो, त्यो ग्रे एरियामा बसेर काम गर्ने हो कि होइन, होइन? कानुनले के भन्छ र कानुन चाहिँ कुन चाहिँ लागू हुन्छ, कुन चाहिँ लागू हुँदैन भन्ने क्ल्यारिटीहरू छैन। अनि कानुनमा पनि फेरि एकदम डिस्प्यारिटी आउने खालका कानुनहरू आइदिन्छन्, होइन? कसैको एउटा चाहिँ विममा, कसैको एउटा लबीमा, त्यो पुरै वेल थट आउट चाहिँ हुँदैन। यस्तो भन्न त सामान्य छ कुरा, जस्तो आफू उस्तै च्यापु। जनता जस्ता हुन्, तिनका प्रतिनिधि नेता त्यस्तै हुने हुन्। ती जनताले खरिद गर्ने वस्तु सामान उत्पादन गर्ने, व्यापार गर्ने व्यापारी पनि त्यस्तै हुने हुन्। तिनलाई चलाउने प्रशासनिक संयन्त्र पनि यस्तै हुने हो। हामी चाहिँ यस्तै यस्तै चिजमा रुमल्लिनुको जस अपजसको भारी चाहिँ अलिक बढी कसलाई बोकाउँदा उपयुक्त हुने रहेछ? कसका कारणले चेन्ज भएन छ जति हुनु पर्थ्यो? मेरो विचारमा यो अब डाइरेक्टली नै हेऱ्यो भने नेतृत्वमै जान्छ जस्तो लाग्छ, होइन? हामीले जानेदेखि, थाहा पाएदेखि, तपाईँले भनौँ न, हामी युवा, अब हुन त अब अहिले युवाको डेफिनेसन फरक छ। मैले भन्न खोजेको सानो उमेरदेखि भनौँ न, म 14-15 वर्ष हुँदाखेरि 46 सालको चाहिँ आन्दोलन भयो, होइन? 16 वर्ष हुँदाखेरि 46 सालको आन्दोलन भयो। त्यसपछि हाम्रो 63 सालको आन्दोलन भयो। तर तपाईँले हेर्नुभयो भने जुन नेतृत्व वर्ग छ, त्यो नेतृत्व वर्ग चाहिँ आन्दोलनबाटै आएका चाहिँ नेतृत्व वर्गले चाहिँ अहिलेसम्म रुल गरेको, नेतृत्व गरेको अवस्था छ। उहाँहरूको चाहिँ एकदम एक्सपर्टिज डेभलप भएको चाहिँ आन्दोलन गर्ने, मुभमेन्ट गर्ने, अनि विरोध गर्ने, त्यसमा चाहिँ एकदम सशक्त छ, होइन? आज हामी हरेक कुरा हेर्नुभयो भने विरोध गर्ने कुरामा चाहिँ हाम्रो आवाज एकदम ठुलो हुन्छ, है? तर अलिकति फ्युचरिस्टिकली हेर्ने, अलिकति भिजनरी नेता भन्नु चाहिँ खासै देखिएको जस्तो मलाई फिल हुँदैन। भिजनरी इन द सेन्स मैले भन्न खोजेँ के भने यो सबै गराउने जुन नेतृत्व छ उहाँहरूको त्यो देन एकदम ठुलो छ, एकदम राम्रो छ। त्यसमा मैले चाहिँ भनौँ न, जुन यो फेडरल गभर्मेन्ट भनौँ न, नेपालको चाहिँ एउटा रिपब्लिकन आयो, त्यसमा ठुलो देन छ। त्यसले हामीलाई, म त एकदम अप्टिमिस्टिक मान्छे हेर्नु, होइन? त्यसले चाहिँ हामीलाई जुन दिशामा लगिरहेको छ, जुन नयाँ संविधान बन्यो, त्यो संविधानले चाहिँ लङ टर्ममा चाहिँ एकदम बेनिफिट हुन्छ जस्तो लाग्छ। तपाईँलाई अलि एक्लो बृहस्पति टाइपको कुरा तपाईँबाट म सुन्दैछु। हामीले व्यवसायिक कम्युनिटीसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ कि हामी तपाईँले भने जस्तै 46 साल पछाडिका जति पनि राजनीतिक घटनाक्रमहरू विकास भए, हरेक नयाँ घटनाक्रमले हामीमा ऊर्जा दिन्थ्यो, तर सेम चिज रिपिट भइरहेको हुन्थ्यो। त्यसकारण हामीले प्रोग्रेस गर्न सकेनौँ, प्रस्पेरिटी ल्याउनै सकेनौँ। तर तपाईँको सोचाइ चाहिँ त्योभन्दा बिल्कुल फरक देखिन पाइयो। यो चिज कसरी जन्मियो? यो यति हुँदाहुँदै पनि अप्टिमिस्टिक हुने? होइन, अप्टिमिस्टिक इन द सेन्स किन छु भने नि, मैले भने तपाईँले संविधानै राम्रोसँग हेर्नुभयो भने एकदम फार साइडेड छ कि, त्यसमा मलाई डाउटै छैन। हेर्नुहोस्, होइन? त्यसले चाहिँ एउटा फ्रेमवर्क जुन बनाएको छ, हाम्रो संविधान, हाम्रो सोच, त्यो जुन संविधानमा सोच छ नि, त्यो चाहिँ एकदम फार साइडेड छ। तर हामी एज अ पिपल, एज अ कन्ट्री भनौँ न, जनता, एज अ लिडर चाहिँ हामी चाहिँ एकदम फेरि पछाडि छौँ। त्यसले गर्दाखेरि हामीलाई अहिले अप्ठ्यारो परिरहेको, हाम्रो कन्फ्लिक्ट भइरहेको, किनभने ऊ चाहिँ एकदम प्रोग्रेसिभ छ, तर हाम्रो सोच, होइन, सोच पनि भन्दिनँ मैले, सोच पनि प्रोग्रेसिभ छ, तर व्यवहार चाहिँ हाम्रो चाहिँ अझै पनि फेरि एकदम पुरानै ढङ्ग। जस्तो एउटा मान्छेसँग असीमित क्षमता हुन्छ, तर समाजमा ऊ जसरी हुर्किन्छ, जुन समाजमा हुर्किन्छ, त्यो समाजले उसका क्षमताहरूलाई सीमित बनाएर एउटा दुईटा कुरामा ऊ अरूभन्दा बेटर हुन्छ। हामीले जुन पोलिटिकल लिडरसिपलाई आजसम्म झेल्यौँ, उनीहरू चाहिँ राजनीतिक स्वतन्त्रताका लागि जन्मिएका थिए। यसको मतलब अब प्रोस्पेरिटीका लागि हस्तक्षेप गर्न नयाँ पुस्ता जन्मिनुपर्छ भन्ने चाहिँ देखियो। एक्ज्याक्टली। अब लिड गर्ने, किनभने म कस्तो भनौँ न, हुन त म आफ्नै इन्डस्ट्रीसँग पनि पढेको, मैले हिजो भर्खर अस्ति शुक्रबार पनि एउटा प्रोग्राममा भनेको थिएँ, नेपालमा चाहिँ क्लिन फिड भन्ने चाहिँ एउटा कानुन आयो, होइन? विज्ञापन नीति अन्तर्गत क्लिन फिड भन्ने कानुन आयो। त्यो कानुनको थट प्रोसेस चाहिँ 1997 मा भएको थियो क्या।
1997 मा भएको कानुनलाई 2000 भन्नु सोचलाई 2019 मा ल्याएर चाहिँ कानुन बनाइयो। हेर्नुहोस् है, संसार कहाँ पुगिसक्यो। आज तपाईँ मेरो साथी अस्ति अमेरिकाबाट आउनु भएको थियो, उहाँ के भन्नुहुन्थ्यो, म घर जाने बेलामा म टेस्ला गाडी चढेर ठ्याक्क चाहिँ अटोमा राखिदिएपछि एकैचोटि मलाई घर पुऱ्याइन्छ, मलाई आनन्द हुन्छ, गाडी चलाउनलाई टेन्सन हुँदैन भनेको विश्व त्यसरी चाहिँ अगाडि त्यो गतिमा दौडिरहेको छ। तर हामी चाहिँ कहाँ छौँ भन्दाखेरि हामी चाहिँ सानातिना चाहिँ विकलनमा चाहिँ हामी अल्झिरहेछौँ। त्यो सोच, त्यो भिजन खोइ, त्यो भिजन ल्याइ अब त्यस्तो खालको लिडरसिप जसले अहिलेको यो सबै ट्रेन्डलाई ब्रेक गरेर साँच्चै सोसाइटीलाई जसरी लिड गर्नुपर्ने हो, जहाँ पुर्याउनु पर्ने हो, त्यो भिजन बेच्ने गरी त्यो जन्मिन्छ चाहिँ कसरी? केही होला नि, जस्तो यो भयो भने केही होला होइन। मलाई के लाग्छ भने त्यही भएर भने नि कहाँनिर प्रब्लम छ भने आज पनि म हेर्छु होइन, म कहाँ कतिजना काम गर्नुहुन्छ, म हाम्रो परिवार अन्तर्गत हामी सफ्टवेयर कम्पनी हामीले चलाइरहेछौँ, बनाइरहेछौँ, सफ्टवेयर बनाएर हामी अमेरिका बेच्छौँ होइन। त्यो पोसिबिलिटिजहरू देख्छु नि त म त। तर त्यो पोसिबिलिटिजलाई नेतृत्व वर्गको काम के हो? त्यसलाई चाहिँ उजागर गराइदिने, एक्सप्लोइट गराइदिने हो नि त। आज हेर्नुहोस्, बङ्गलादेशलाई चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिसम्म गार्मेन्टबाट चाहिँ चिनिन्थ्यो, आज ऊ चेन्ज भइरहेछ। श्रीलङ्का हेर्नुहोस्, श्रीलङ्का चेन्ज भइरहेछ। नेपाल त सबैभन्दा धेरै मोस्ट युथफुल कन्ट्री इन द वर्ल्ड होइन। तर हामी के गरिरहेछौँ, हामी सोच चाहिँ पुरानै तरिकाले, पुरानै धराले काम गरेर हामी चाहिँ हाम्रा युवा पिँढीलाई त्यो लाउरे कल्चरमै हामी चाहिँ अझै पनि हामी चाहिँ त्यही कल्चरलाई नै चाहिँ बढावा दिइरहेछौँ। यो नागरिकको मनस्थितिले निकै ठुलो भूमिका खेला होला यहाँ। जस्तो हामी अलिकति अर्थ राजनीतिक कुराकानीमा रुम मल्लिरहेका छौँ। यो नागरिकको मनस्थिति, केही नेताहरूले भन्नुहुन्थ्यो कि हामी मेन्यु हेर्छौँ घन्टौँसम्म, अन्तिममा मोमो अर्डर गर्छौँ भन्ने सन्दर्भ छ। अब यो विदिन द अहिलेको फ्रेम जो राजनीतिक दल छन्, जो नेताहरू छन्, तिनका जो कार्यकर्ता छन्, त्यहीँबाट नयाँ खालको सोच सहितको परिवर्तनकारी नेतृत्व सम्भव हुन्छ वा सोसाइटीमा नयाँ खालको विद्रोह अवश्यम्भावी छ? यसलाई कसरी हेर्ने? मैले हेर्दाखेरि त नयाँ किसिमको विद्रोह असम्भावी नै छ जस्तो लाग्छ है। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ यो जुन पोलिटिकल फ्रेमवर्क छ नि, त्यो चाहिँ एकदम ड्रग कार्टेलको जस्तो लाग्छ क्या मलाई। भनेको के भने मैले आफूले बेहोरेका, आफूले देखेका कुराहरूले पनि यसलाई चाहिँ मैले पुष्टि गर्न सक्छु। जस्तो पोलिटिकल पार्टीको चुनाव हुँदाखेरि त्यहाँ बेस्ट मान्छे चुज हुँदैन होइन। जो मान्छे चाहिँ सबभन्दा सक्षम छ ऊ माथि बढ्दैन। कसरी बढ्छ भन्दा कार्टेलिङ हुन्छ, कसलाई भोट हाल्ने भनेर लिस्ट बनाइन्छ। भन्ने बेलामा चाहिँ एकदम स्वतन्त्र किसिमको चाहिँ चुनाव होइन, डेमोक्रेटिक भनिन्छ। तर सबले आफ्नो चाहिँ इन्ट्रेस्ट सेभ गर्नलाई अनि लिस्ट बनाएर भोटिङ गरिन्छ। जबसम्म यो प्रक्रिया अगाडि बढिरहेको छ नि यस्तै किसिमका, त्यही प्र्याक्टिस चाहिँ फेरि के भइरहेछ, अरू ठाउँमा पनि त्यसरी नै गइरहेछ क्या। तपाईँले बिजनेसमा हेर्नुभयो भने पनि प्रोटेक्सन खोजिरहेछ है। भोलि नयाँ कुरा के आयो भने पुरानोलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, हाम्रो उठीबास हुन्छ भन्ने छ। त्यो एकदम जहाँ पनि प्रोटेक्सनको किसिमको छ। आज कोही मान्छे कुनै पार्टीमा किन लाग्छ भन्दाखेरि उसले आफूलाई सेन्स अफ सेक्युरिटीको लागि उसले चाहिँ मलाई भोलि केही पर्यो भने मलाई चाहिँ यो पार्टीले चाहिँ सहयोग गर्छ, भरे गर्ला नगर्ला आफ्नोमा छ एक्सपेक्टेसन। तर एक्सपेक्टेसन चाहिँ त्यो किसिमले चाहिँ हाम्रो सोसाइटी चाहिँ त्यसरी डेभलप भइरहेछ। त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा चाहिँ त्यहाँनिर छ कि ऊ इन्डिपेन्डेन्टली मेरो बलबुताले मैले गर्छु होइन, मैले गरेको कुरा चाहिँ मान्य हुन्छ भन्ने छैन कि मैले गर्नलाई चाहिँ भोलि मलाई यो नेतृत्व अथवा यो चाहिँ पार्टी यसलाई चाहिँ यो मान्छे मैले चिनेको छु होइन, यो मान्छेलाई भनेर म यो काम गराउँछु। सामान्यभन्दा सामान्य काम पनि आज सानो तपाईँले केही प्रब्लम पऱ्यो भने एउटा ड्राइभर्स लाइसेन्स लिन जानु पऱ्यो भने पनि कसैलाई भनेर हुन्छ कि भनेर सोच्ने अवस्था छ। जागिर खान जानु पऱ्यो भने कसैलाई भनेर हुन्छ कि होइन। म अब यत्र कम्पनी चलाइरहेको छु, मलाई चाहिँ यसलाई जागिर लगाइदियो भनेर फोन आउँछ। त्यो मान्छेको सक्षम भयो भने त जागिर त पाइहाल्छ नि। तर यहाँ यस्तो खालको कल्चर छैन क्या। तपाईँ अघि संरक्षणको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पोलिटिक्समा पनि त्यही चिज आयो, प्रोटेक्सन।
यता व्यवसायमा पनि ठ्याक्कै त्यही देखियो नयाँ र पुरानाहरूको बिचमा यो एफडिआई र हाम्रो इन्टरनल रिसोर्सेस इन्भेस्टमेन्टको प्रोटेक्सनको विषय पनि बेला बेलामा उठ्छ। कहाँ ल्याउने कहाँ नल्याउने एफडिआई ल्याउँदा कति प्रिभिलेज उनीहरूलाई दिने, हाम्रा नेटिभ इन्भेस्टरहरूलाई कति प्रिभिलेज दिने भन्ने यो विषय तपाईँको त अघि पनि भनियो, अमेरिका बसेर आउनुभयो, धेरै चिज देख्नु भएको छ, संसारलाई अलि बढी बुझ्नु भएको छ। यो दुईटा विषयलाई एकै ठाउँमा राखेर चाहिँ कसरी जजमेन्ट गर्ने, एफडिआई र हाम्रो नेटिभ इन्भेस्टरहरूको प्रोटेक्सनको विषय र उनीहरूलाई सँगसँगै लाने विषय? अब नेपालमा त्यही त अघि भने नि व्यवहार र उसमा एकदम फरक छ। मैले भने हामी भाषण गर्दा कुरा सुन्दा चाहिँ यहाँ एफडिआई ल्याउन एकदम सजिलो छ होइन, वी आर वेलकम, वी आर फ्रेन्डली भनेर भन्छौँ होइन। तर व्यवहारमा चाहिँ धेरै कठिनाइ छन्। व्यवहारिक रूपले हेऱ्यो भने अब फेरि कहिले के हुन्छ हाम्रै कम्पनी भनौँ न डिसोमै एफडिआई छ। अब तपाईँले अलिकति फरक प्रसङ्ग भने मैले भन्नलाई प्लिज। नेपालमा इन्टरनल रिसोर्सेस नभएको हुनाले एफडिआई चाहिँ हामीले ल्याउनै पर्छ। हाम्रो ग्रोथको लागि, इकोनोमिक ग्रोथको लागि हामीले एफडिआई ल्याउनै पर्छ। एफडिआई ल्याउँदाखेरि सर्टन कुराहरू हामीले गुमाउनुपर्छ भन्ने कता कता सोच त्यहाँ पनि छ क्या, त्यसले पनि काम गरिरहेको छ भनौँ न। हाम्रो आफ्नो राइट चाहिँ केही न केही हामीले चाहिँ दिनुपर्छ विदेशीलाई भन्ने सोचले काम गरेछ, त्यही भएर हामी चाहिँ कन्जर्भेटिभ छौँ। फेरि अघि मैले भने नि सोच त्यो उसमा चाहिँ एकदम प्रोग्रेसिभ छ, तर कार्यान्वयनमा चाहिँ जहिले पनि हामी चाहिँ एकदम ब्याकवर्ड छौँ। हेर्नुहोस्, सबभन्दा मेजर प्रब्लम भनेको यहीँनिर देखिन्छ। एफडिआईको इम्पोर्टेन्स चाहिँ मैले एकदम इकोनोमिक ग्रोथ गर्ने हो भने होइन, यो त आफ्नो एउटा चाहिँ एज अ कन्ट्री हामीले सोच्ने हो नि त, हामीलाई इकोनोमिक ग्रोथ चाहिएको छ कि हामी चाहिँ अलिकति आफ्नै तरिकाले एउटा चाहिँ आफ्नै किसिमले चाहिँ भनौँ न अर्ग्यानिक ग्रोथमा जाने हो। त्यो सोचमा चाहिँ हामी एउटा चाहिँ कन्फ्युजन दूर गर्नु पऱ्यो। होइन हामीलाई विदेशी पैसा चाहिँदैन भन्यो भने हामीले त्यही अनुसारले फ्रेमवर्क बनाउनु पऱ्यो। भन्ने बेलामा चाहिँ विदेशी पैसा चाहिन्छ, विदेशीलाई हामीले ल्याउनुपर्छ, वेलकम गर्नुपर्छ भनेर ठुला ठुला चाहिँ प्रोग्रामहरू पनि गर्ने, अरबौँको कमिटमेन्ट आयो भने त गफ पनि गर्ने होइन। तर कार्यान्वयन भएको छ त छैन नि त, आएको छैन नि त, किन आएन भनेर चाहिँ हामी चाहिँ अध्ययन चाहिँ नगर्ने। मैले सामान्य कुरा भन्ने गरेको छु, अरू कहीँ जानै पर्दैन। आज हामीलाई विदेशी लगानी भित्राउनु छ भने नेपालमा भएका विदेशी लगानीकर्ता जो छन् उनीहरूको एउटा कन्फरेन्स, एउटा भेला गराइदिउँ। ओके हो, र उनीहरूलाई सोधौँ तिमीहरूका कठिनाइहरू के छन् र ती कठिनाइहरूलाई हामी चाहिँ सल्भ गर्नेतिर लागौँ। म ग्यारेन्टीका साथ भनिदिन्छु, जो विदेशीहरूले नेपालीमा लगानी गरेका छन् त्यो कठिनाइ चाहिँ का बारेमा सरकारले एड्रेस गरिदियो भने ती विदेशी लगानीकर्ताले नै अहिले जति पैसा उनीहरूले नेपालमा इन्भेस्ट गरेका छन् त्यसको 100 गुणा पैसा लिएर आइदिन्छ। तर हामी के गरिरहेछौँ, नाटक मञ्चन गरिरहेछौँ, विदेशी लगानीकर्ता ल्याउने भनेर चाहिँ ठुल्ठुला चाहिँ हामी कार्यक्रम गर्छौँ। त्यो देखावटी मात्र छ कि जो यहाँ इन्भेस्टमेन्ट गरिरहेका छन् उनीहरूलाई फेसिलिटेट नगरेर बरु दुःख दिएर अरूलाई चाहिँ राम्रो गर्छु होइन। उसले त के भन्छ, उसले यहाँ लगानी गरेको छ भने उसले यदि यहाँ एकदम राम्रो एकदम चाहिँ इन्भाइरोमेन्ट ठिक छ भन्यो भने उसले वर्ड अफ माउथ उसले लिएर आउँछ नि। उसले नेपाल त राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्ने भन्छ, तर यहाँ त के भइरहेछ, जसले यहाँ इन्भेस्टमेन्ट गरिरहेछ उसले बाहिर गएर भन्दाखेरि नेपालमा कसैले उसलाई रेकमेन्ड गर नेपालमा इन्भेस्ट गर्छस् भनेर गर भन्यो भने ओहो नजा, दुःख पाइन्छ होइन। रिस्क कन्ट्री होइन, इन्भेस्टमेन्टको हिसाबले रिस्क कन्ट्रीमा हाम्रो चाहिँ हाई रिस्कमा आउँछ। जस्तो नेपालमा लगानीको सम्भावनाका क्षेत्र एफडिआईको हिसाबले भन्दा वा हाम्रा आन्तरिक लगानीकर्ताहरूको स्रोत पुँजी परिचालनका हिसाबले पनि हामीले विविध विषयवस्तु भन्ने गरेका छौँ। तपाईँ धेरैवटा क्षेत्रमा हात हालिरहनु भएको छ। वास्तवमै नेपालको इकोनोमीलाई ग्रो गराउन, नागरिकको जीवनस्तर उकास्नका लागि हाम्रा लागि पोटेन्सियल एरिया चाहिँ के हुन् लगानीका? अब मेरो चाहिँ अलिकति भिन्न विचार छ। प्लिज। भिन्न विचार भनेको अब नेपालमा हामीले ट्रेडिसनली हामीले सोच्यो भने होइन, कसैलाई उत्तर दियो भने टुरिज्म भन्छ, एकदमै त्यही भन्छ, हाइड्रो पावर भनौँला, त्यसपछि कृषि भनौँला होइन। यी कुराहरूमै हाम्रो चाहिँ मेन फोकस छ।
हाम्रोमा धेरै एकदम माइनहरू अब भनौँ न पेट्रोलियम अथवा यो यस्ता खालका चाहिँ चिजहरू छैनन् र यदि देखियो भने पनि त्यो उत्खनन गरेर निकाल्न धेरै महँगो पर्छ इकोनोमिक भाइबिलिटी होइन इकोनोमिक भाइबिलिटी छैन त्यो चाहिँ निकाल्ने पेट्रोलियम देखियो किन ननिकालेको भन्ने पनि यहाँ अस्ति सुने अब त्यसमा कति लगानी गर्नुपर्छ त्यो खालको त्यो इमोसनल ऊ मात्र भइरहेछ क्या कुराहरू मात्र भइरहेछ रियलिस्टिक तरिकाले जानु पऱ्यो नि त हाम्रो वान अफ द बिगेस्ट सोर्स भनेको ह्युमन रिसोर्स हो यङ पपुलेसन अहिले हामीले भन्यौँ नि त त्यही रिसोर्सलाई अरू देशले राम्रोसँग चाहिँ एक्सट्र्याक्ट गरिरहेछन् कसरी भन्दा हाम्रै त्यही दाजुभाइले गएर दिदीबहिनीले गएर होइन कतार बनाइदिरहेछन् युए बनाइदिरहेछन् मलेसिया बनाइदिरहेछन् तर नेपाल चाहिँ बनाइरहेको छैन भनेपछि मेरो विचारमा चाहिँ सबभन्दा ठुलो रिसोर्स नेपालको आजको दिनमा सबभन्दा ठुलो रिसोर्स भनेको ह्युमन रिसोर्स हो इन्भेस्टमेन्ट त्यहीँ गर्नु पर्यो अब इन्भेस्टमेन्ट त्यहीँ गर्नु पर्यो त्यो इन्भेस्टमेन्ट पनि के छ मैले हेर्दाखेरि त नेपालमा त्यो जुन यङ पपुलेसन छ यङ पपुलेसनलाई सजिलो के हुन्छ भने जता मोल्ड गर्यो त्यहाँतिर मोल्ड गर्न सकिन्छ है त्यो हिसाबले हेऱ्यो भने नेपालमा चाहिँ एउटा कायापलटै हुने अर्को 10 इयर्समा साँच्चीकै सोचै ल्याएर हो भने एउटा चाहिँ आइटी सेक्टर हुन्छ जस्तो लाग्छ किनभने टुरिज्म हामी भन्छौँ हाम्रो इन्फ्रास्ट्रक्चरै छैन सबभन्दा पहिला कुरो होइन 2-3टा एयरपोर्ट बन्दैछन् एयरपोर्ट बनेर मात्र पुग्दैन काठमाडौँको ट्राफिक जाम हेर्नुहोस् होइन ब्याङ्ककबाट काठमाडौँ 1 घन्टाभन्दा कम समयमा आउला यहाँबाट पोखरा जान 1 दिन लाग्छ होइन ती जुन अप्ठ्याराहरू छ नि ती अप्ठ्याराहरू सहज नभइकन टुरिज्म एकदम इन्डस्ट्री एकदम बढ्ने भन्ने पनि हुँदैन नेपालको फेरि लोकेसनै भन्नुहुन्छ अलिक कोल्टे परेको ठाउँमा छ हाम्रोमा टुरिज्मको लागि बेस्ट टुरिस्ट भनेको अथवा सहजै आउन सक्ने टुरिस्ट भनेको इन्डियाबाट हो र केही चाइनाबाट हो र अरू सराउन्डिङ एरियाबाट हो हाम्रोबाट चाहिँ एकदम युरोपबाट अथवा भनौँ न अमेरिकाबाट त्यताबाट आउने भनेको चाहिँ एउटा कहीँ स्टप गरेर यो चाहिँ सेकेन्डरी डेस्टिनेसन हो ट्रान्जिट जस्तो हुने ट्रान्जिट पनि होइन सेकेन्डरी डेस्टिनेसन के जस्तो ब्याङ्कक आयो भने 2 दिन चाहिँ नेपालको प्याकेज पनि जोडिदिउँ न भनेर जोड्ने ठाउँ इन्डिया आयो भने 2 दिन जोडिदिउँ न भनेर जोड्ने ठाउँ त राइडर रहेछ होइन दुबई आयो भने दुबई पनि जोडिदिउँ न भने कसैले पुस गर्नुपर्छ हामीसँग एउटा युनिक भ्यालु छ होइन माउन्ट एभरेस्ट छ हिमालय छ त्यो हाम्रो युनिक भ्यालु हो लुम्बिनी छ त्यो युनिक भ्यालु हो तर त्यो युनिक भ्यालुलाई चाहिँ त्यसको निश मार्केट मात्र छ कि जस्तो एभरेस्ट क्लाइम्ब गर्ने त क्लाइम्बरहरू जुन छन् त्यो निश मार्केट मात्रै हो नि त धेरै हुँदैन जति हामीले टुरिज्ममा फोकस गरिरहेछौँ त्यो फोकस चाहिँ अलिकति ट्याक्टफुली जो हाम्रो चाहिँ लो ह्याङ्गिङ फ्रुट भन्छ नि उसमा त्यहाँ चाहिँ टार्गेट गरेर हामी अमेरिकाबाट ल्याउँछौँ भनेर नसोचिकन युरोपबाट धेरै ल्याउँछौँ भनेर नसोचिकन इन्डियाबाट किन इन्डियाबाट रिलिजियस टुरिज्म हुन्छ होइन अरू चाहिँ यो सराउन्डिङ कन्ट्री छन् नि थाइल्यान्डै भयो सिङ्गापुर भयो मलेसिया भयो त्यसपछि यतापट्टि दुबई भयो यस्तो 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 देशहरूसँग चाहिँ हाम्रो चाहिँ वेदरको हाम्रो चाहिँ कल्चरको पनि अलिअलि त्यो हेरेर फेरि फ्लाइटहरू पनि छन् आज तपाईँ सिङ्गापुरबाट आउनु भने एउटा फ्लाइटमा चाहिँ तपाईँ काठमाडौँ आइपुग्नुहुन्छ मलेसियाबाट एउटा फ्लाइटमा आइपुग्नुहुन्छ होइन तिनलाई मात्र टार्गेट गरेर चाहिँ टुरिज्मलाई विकास गर्ने हो भने त्यहाँ एउटा प्रोस्पेक्टस देखिन्छ तर मैले ब्याक आएँ मेरो विचारमा चाहिँ आइटी सेक्टर चाहिँ कायापलटै बनाउनु चाहिँ आइटी सेक्टर हो किन म आइटी सेक्टरमा पनि काम गरिरहेको छु होइन म्यानुफ्याक्चरिङ होइन भन्ने कुरामा चाहिँ हामी स्योर हुनु पऱ्यो क्या किनभने नेपालमा तपाईँले केही चिज बनाउनु छ भने तपाईँले त्यसको जुन प्रडक्टको मटेरियल पनि तपाईँले सबैले आयात गर्नु पऱ्यो यहाँ बनाउनु पऱ्यो बनाएर फेरि बेच्न नि उतै पठाउनु पऱ्यो लजिस्टिक्स इज भेरी एक्सपेन्सिभ यहाँबाट हामीले त्यो बनाएर पठाउँदासम्म हाम्रो चाहिँ कम्पिटेटिभ एज नै गइसकेको हुन्छ चिप लेबरको जुन हामी कम्पिटेटिभ एज गरिरहेको छौँ त्यो नै गइसकेको हुन्छ यही कन्जम्सन हुनलाई ल्याउने एउटा पार्ट होला तर एक्सपोर्ट गर्छु त्यहीँबाट हामी चाहिँ एकदम कायापलट हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दैन आइटी सेक्टरको एउटा एकदम रमाइलो पक्ष चाहिँ के छ भने यसको ट्रान्सपोर्टेसन कस्ट चाहिँ जिरो इन्टरनेट छ आज हामी इन्टरनेट कनेक्टिभिटीमा एकदम राम्रो चाहिँ ग्रोथ गरिरहेछौँ इन्डियाभन्दा नेपालमा इन्टरनेट कनेक्टिभिटी राम्रो छ होइन त्यो कनेक्टिभिटीले गर्दाखेरि तपाईँले यहाँ प्रडक्ट बनाएर यहाँबाट सर्भिस दिएर प्रडक्ट बनाउनुहोस् कि सर्भिस दिएर संसारभरि तपाईँले बेच्न सक्नुहुन्छ आज भर्खर मेरो 1 हप्ता अगाडि एकजना मेरो साथी आएछ
अमेरिकाबाट ऊ नेपाल फर्क्यो, के गर्छस् भनेर सोधेँ। हिजो भर्खर मैले शनिबार मैले कुरा गरेँ, के गर्छस्? म डिजिटल मार्केटिङ गर्छु भने। नेपालमा डिजिटल मार्केटिङ गर्छस्, अमेरिकामा डलर कमाउने मान्छे? उसले के भन्यो, म नेपालमा कहाँ गर्छु, म अमेरिकामा गर्छु, तर म नेपाल बसेर गर्छु भने। हेर्नुहोस्, त्यो अपर्च्युनिटी भने नि मैले अघि भने नि त, अपर्च्युनिटी वाइज त्यसरी चाहिँ त्यो व्यापक अपर्च्युनिटी तर त्यसलाई कसरी गर्ने त हो भन्दा सरकारले सर्टन हामीलाई के चाहिएको छ, आइटी सेक्टरमा चाहिएको भनेको ट्रेनिङहरू चाहिएको छ, विदेशी त्यो नलेज चाहिएको छ। आज एउटा आइटी कलेज खोल्छु भन्यो भने अहिले पाउनु न तपाईँले, त्यही पुरै ट्रेडिसनल त्यही पुरानै चाहिँ के अरे ऊ चलाउने बाहेक नयाँ कसैले सोच ल्याएर गर्छु भने पनि पाउनुहुन्न होइन। कि भएकालाई कन्भर्ट गर्नु पऱ्यो। अहिले काम भइरहेछ, तपाईँले हेर्नुभयो भने कति मैले चिनेका भाइहरू छन्, भाइ बहिनीहरू छन् होइन, उनीहरूले नेपाल बसेर अमेरिका चाहिँ काम गरिरहेछन्, युरोप काम गरिरहेछन्, सर्भिस दिइरहेछन् र फ्रिल्यान्सिङ गरेर डलरमै गरिरहेछन्। तर त्यो लिखत चाहिँ भएन देशका लागि, त्यो चाहिँ लिखत भएन क्या, त्यो चाहिँ स्ट्राटेजी भएन क्या, त्यो आफ्नै सुरुले गरिरहेछन् उनीहरूले। त्यो संस्थागत हुनु पर्थ्यो, संस्थागत रूपले त्यसलाई नै चाहिँ ल अर्को 10 इयर्समा चाहिँ नेपालमा 20 लाख मान्छेलाई चाहिँ यो आइटी सेक्टरमा रोजगारी दिने भनेर प्रोग्राम बनाऊ न। पहिला त्यसलाई चाहिँ एउटा टार्गेट बनाऊ, त्यसपछि के गर्नुपर्छ फिल इन द ब्ल्याङ्क्स गरौँ न। म ग्यारेन्टी गरिदिन्छु यो पोसिबल छ। मैले भने फेरि किन युथ पपुलेसन छ, तिनलाई सिकाए पुग्छ, तिनले सिकेर काम गर्न सक्छन्। यो अहिले झन् यो जुन झन् नयाँ नयाँ कुरा भनौँ न, कोभिडले कस्तो आँखा खोलिदिएको छ भने आज तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु। मेरो छोरीहरू यहीँ स्कुल पढिरहेको छोरीहरू अमेरिका छन्, अमेरिकाबाट नेपालमा स्कुल पढिरहेछ, भयो त होइन। इन्ट्रेस्टिङ कुरो हो नि यो। आज के अरे मेरो छोरीहरू अमेरिका छन्, यहाँ स्कुल पढिरहेछन्, नेपालमै बस्ने मान्छेले अमेरिकामा स्कुल पढाउन सक्ने भयो नि त। उल्टो एङ्गलबाट हेर्नुहोस् त, अब सक्षम भयो भने त त्यही हुने भयो, उसको त्यही त पैसा सबै यहीँ आउने भयो, पैसा यहीँ आउने भयो, ट्युटरिङ गर्ने ऊ हुनसक्छ होइन। अनि यही कुरामा हामी हेरिरहेछौँ कि जस्तो भनौँ न अहिले अब मेरो स्पेसली मेरो हामी पारिवारिक हिसाबले पनि आइसिटीमा हामी के अरे यो सफ्टवेयरमै काम गरिरहेछौँ। कति मार्केटिङकै कुराहरू गर्दाखेरि हामी नेपालबाट गर्न सकिन्छ कि अमेरिकाको लागि भनेर हेरिरहेछौँ। तर यसले चाहिँ कस्ट त नेपालको कम छ नि त, कम छ होइन। मेरो छोरीहरूलाई एकजना नानीले ट्युटरिङ गर्छिन्, पहिला घरै आएर ट्युटरिङ गर्थिन्, कोभिड पछि उनी घरमै छिन्, अनलाइनबाट उनले प्युठानबाट मेरो घरमा चाहिँ ट्युटरिङ गर्थिन् होइन। त्यही नानीले अमेरिकाको कसैलाई ट्युटरिङ गर्यो भने उसले त खालि अमेरिकाको कोर्स सिलेबस पढेर त्यहाँ पढायो भने डलर आउँछ, उतापट्टिको लागि पनि नेपालबाट पढ्न सस्तो भयो नि त। अमेरिकै पढाउन कोही ट्युटर खोज्यो भने त महँगो पर्छ, नेपालबाट म पढाउँछु भन्यो भने त उसले त्यो एक्सपर्टिज डेभलप गर्यो भने त त्यो सस्तो भयो। भनेपछि यो भन्नु न सम्भावना हेर्नुहोस् न, अथाह सम्भावना छ नि त। तपाईँको बहु क्षेत्रमा लगानी छ, हाइड्रो पावर, तपाईँ आइटीमा काम गरिरहनु भएको छ, त्यसको मेजर कम्पोनेन्ट डिस होमबाटै चलिरहेको होला सम्भवतः, तपाईँ ब्याङ्किङमा हुनुहुन्छ, यो बाहेक अरू केही क्षेत्र थप्दै हुनुहुन्छ? होइन, हामी सोच बनाइरहेछौँ। अब हामीसँग अप्सनमा अहिले भनौँ न अगाडि बढ्दा कृषिमा पनि हामी लगानी गर्ने सोच बनाइरहेछौँ, हेर्दैछौँ, मिल्यो भने त्यता पनि लगानी गर्छौँ। अर्को चाहिँ टुरिज्म इन्डस्ट्रीमा पनि केही न केही अलिकति टाइम ल्याएको छौँ, त्यसमा पनि प्रपर्टीहरू छन्, त्यतातिर पनि हामी लगानी गर्छौँ। जस्तो डिसोमको पछिल्लो पर्फर्मेन्स जस्तो कि यहाँहरूको त्यो एग्रेसिभ मार्केटिङ चाहिँ अहिले एकदमै देखिन्छ, त्यसको पर्फर्मेन्सतिर त्यो बिजनेसमा त्यसको रिप्लिकेसन चाहिँ कस्तो देखिँदो रहेछ? यस्तो हुन्छ, हामी अग्रेसिभ मार्केटिङ भनेको हामी ब्रान्डिङहरू राम्रोसँग गर्छौँ होइन। हामीले चाहिँ धेरै इन्भेस्टमेन्ट कस्टमर आफ्टर सेल सर्भिसहरू हुन्छ, त्यसमा चाहिँ राम्रो इन्भेस्टमेन्ट गर्छौँ भनौँ न। त्यसलाई पनि हामी अटोमेसनमा जाने, यो सामान्य चलाएको भन्दा पनि यसलाई चाहिँ एउटा एक्सपिरियन्स भनौँ न, डिसम भनेको एक्सपिरियन्स हो भने टेलिभिजनको मात्र होइन, हामी अहिले टेलिभिजनमा पनि विभिन्न प्लेटफर्ममा हामीसँग छ। आइपिटिभी हामीले गरिरहेछौँ, T2 हामीले गरिरहेछौँ, त्यसपछि केबल हामीले गरिरहेछौँ, डिसोम भइहाल्यो। डिसोममा पनि विभिन्न किसिमले मोबाइलमा हेर्न मिल्नेदेखि लिएर भिडियो कन्टेन्टहरू चाहिँ विभिन्न किसिमको हामीले बनाइरहेछौँ।
विभिन्न च्यानलहरू त्यो पनि युनिक टाइपका चाहिँ कन्टेन्टहरू अहिले अब लालिगा फुटबलै हामीले छुट्टै लिएर आयौँ होइन, त्यो बाहेक क्रिकेटहरू पनि हामीले प्रसारणहरू गरिरहेका छौँ। त्यो बाहेक अब अहिले भन्नुहुन्छ भने हामीले चाहिँ अहिले यो लास्ट उसमा गरेको चाहिँ डिसोम फाइबरनेट हामीले जुन सुरु गरेका छौँ त्यो पनि चाहिँ एकदम नेपालभरि पुर्याउने हेतुले हामीले चाहिँ काम गरिरहेछौँ। अहिले करिब हाम्रो टार्गेटमा चाहिँ मेजर सिटी वाइज चाहिँ 50% हामीले कभर गरिसक्यौँ। काठमाडौँ हामीले कभर गरिसक्यौँ। पूर्वमा बिर्तामठ हिजोदेखि नै सुरु भएको छ, इटहरी, धरान, विराटनगर र त्यो तपाईँको जुन हाइवेको रेन्ज छ त्यसबाट चाहिँ गएर पोखरा, त्यसपछि यता बुटोल, अब नेक्स्ट हाम्रो चाहिँ धनगढी, नेपालगञ्ज यो एरिया पनि हामी पुरै कभर गरिहाल्छौँ। र त्यसपछि फेरि हामी माथितिर भनौँ न चाहिँ गएर अल्टिमेट टार्गेट भनेको चाहिँ नेपालको नम्बर 1 इन्टरनेट सेवा प्रदायक बन्ने नै छ। जस्तो यो सन्दर्भमा तराई रेन्जमा चाहिँ विदेशी एन्टेना छाताहरूले अलि बढी दुःख दिएको सन्दर्भ थियो। त्यसलाई हटाउनका लागि हामीले लिटरेसी बढाउने एउटा कुरो, अर्को नियम कानुन भएकाहरूलाई कार्यान्वयन गराउने एउटा विषय थियो। त्यसले कतिको दुःख दिएको छ त्यो विदेशी एन्टेना? अब होइन यस्तो छ, त्यो पनि चेन्ज भइरहेछ क्या। जुन भनौँ न, मैले अघि भने नि तपाईँलाई 1997 को सोच ल्याएर 2018मा चाहिँ कार्यान्वयन भयो जुन भएको छ। हामीले धेरै कुराहरू राखेका छौँ। अहिले जस्तो एक्जाम्पलको लागि भनौँ, हामी वेयर ट्याक्स पेयर होइन, सरकारलाई हिसाब किताब गरेको हामी यो लास्ट 11 वर्षमा विभिन्न किसिमले ग्राहकसँग पैसा उठाएर सामान ल्याउँदा ट्याक्स तिरेर हामीलाई छुट कहीँ दिएन होइन। यत्रो ठुलो इन्डस्ट्री चेन्ज हुँदा पनि छुट कहीँ पनि दिएन। त्यो गर्दाखेरि पनि हामीले चाहिँ डिसोमले मात्रै 800 करोड, लगभग 800 करोडको चाहिँ विभिन्न किसिमका ट्याक्सहरू कलेक्ट गरेर हामीले सरकारलाई बुझाएका रहेछौँ। भनेको मेरो हिसाबमा त्यो चाहिँ भनौँ न एभरेजै आउट गर्ने भने पनि राम्रै दिनु जस्तो लाग्छ। तर यहाँ अहिले के भइरहेछ भने एउटा हामी विदेशी डिटिएचको कुरा गरिरहेछौँ होइन, तराईमा त्यो चाहिँ सरकारले आँखा चिम्लेर बसेको छ। त्यसमा कहिले चाहिँ एकचोटि गएर गऱ्यो भने त्यो 10औँ वर्षलाई चाहिँ हामीले 2011मा गरेका थियौँ भनेर अहिलेसम्म त्यही चाहिँ भजाएको अवस्था छ। अब अर्को भन्नुहुन्छ भने च्यालेन्जिङ भनौँ न, विदेशी कन्टेन्ट प्रोभाइडर भन्नाले जस्तो नेटफ्लिक्स भयो, एमाजोन प्राइमहरू भयो, ती चाहिँ नेपालमा खुल्लमखुल्ला बिक्री भइरहेछन्। त्यहाँबाट राज्यले 1 पैसा पनि ट्याक्स कलेक्ट गर्दैन। हामी यो कुरा घाँटी चिच्याउने गरी कराइरहेछौँ, पत्र लेखेर दिएका छौँ, तर सरकार के छ चाहिँ नतमस्तक भएर। सरकारसँग मेकानिजम चाहिँ हुन्छ त्यसलाई तुरुन्तै रोक्न सक्ने वा अरू केही गर्नु? यस्तो हुन्छ नि, आज हेर्नु न, क्लिन फिडले नै देखायो नि त। क्लिन फिडले के देखायो भने धेरै जसो क्लिन फिडमा आउनुपर्ने त विदेशी धेरै जसो कि सबै विदेशी च्यानलहरू ब्रोडकास्टरहरू नै थिए होइन। नेपालबाट पैसा कमाइरहेछन् भने सरकारले लगाएको क्लिन फिड जुन कि खासै त्यति ऊ त भएन होइन, सफल पनि भएन, त्यसले खासै काम पनि गरेन। त्यस्ता कुरालाई सरकारले चाहिँ एउटा कानुन ल्याएपछि त रोकिँदो रहेछ नि त, परिवर्तन आउँदो रहेछ नि त। भनेपछि म यहाँ तपाईँलाई भनिरहेको छु, यहाँ फेरि अनफेयर कुरा गर्दैछु, यहाँ म जोड्छु यो कुरा पनि। त्यही क्लिन फिड चाहिँ हामीले ब्रोडकास्टिङमा चाहिँ हामी क्लिन फिड भन्नु लगाइरहेछौँ, तर आज फेसबुकमा चाहिँ किन एड आइरहेछ त, युट्युबमा चाहिँ किन एड आइरहेछ त? अनि त्यसलाई चाहिँ सरकारले यो त डिजिटल ऊ हो हामी सक्दैनौँ भनेर आँखा चिम्लेर बस्न मिल्दैन। त्यसमा पनि हामीले के भनेको छौँ, बन्द गरेर भनेको छैनौँ। फेर हुनु पऱ्यो नि, हामीलाई चाहिँ ट्याक्स तिराउनेलाई चाहिँ घाँटी थिचेर लै अनि मार्ने होइन। अनि जो चाहिँ विदेशी ठुला जायन्टहरू छन् तिनलाई चाहिँ गर बाबु यो डिजिटल भनेको यस्तै हो, अब हामीले बुझाएको छैनौँ के गर्नु त नि भनेर भन्ने कि हामीलाई पनि छोडिदियो। जो होचो उसको मुखमा होचो त लाउनु पाइयो होइन, जो होचो पनि होइन क्या, जसले चाहिँ दिएको छ उसलाई मार्ने, जसले खान दिएको छ, जसले चाहिँ बाट चाहिँ के आइरहेको छ उसलाई चाहिँ मार्ने। जुन चाहिँ बाहिरबाट आएर विदेशी, अघि तपाईँले भन्नुभयो नि यो एफडिआई पनि होइन, यो त के भने सिधै डकैती हो नि त। तपाईँको घरमा आएर तपाईँको उसबाट चाहिँ लगेर कफरबाट चाहिँ लगेर उसले चाहिँ 1 सुका पनि चाहिँ नेपाल राज्यलाई ट्याक्स बुझाउँदैन। त्यसलाई बन्द गर्ने उपाय म बताइदिन्छु नि, प्लिज भनिदिनुहोस् त। होइन, जति पनि फेसबुक युट्युबमा चाहिँ एड बच्छन् विदेशी मात्र स्वदेशी विदेशी कम्पनी जुन छन् एड बच्छन्,
ती एडलाई रोकिदिनु पऱ्यो, यहीँबाट चाहिँ तिनलाई कारवाही गर्नु पऱ्यो। किन तिनले त एड दिने त तिनीहरू हुन् नि त, मैले दिइरहेको छु, मलाई कारवाही गर्नु पऱ्यो। फेसबुकमा किन एड दिस् भन्नु पऱ्यो, अनि बल्ल रोकिन्छ यो। सरकारले कर लगाउँछुसम्म चाहिँ भन्यो के अरे, होइन कर लगाउँछु भन्यो मात्रै, भनेर त भएन नि, मेकानिजम छैन। त्यसो भने टिभीमा पनि खोलिदिनु पऱ्यो नि त। यदि त्यहाँ कर लगाएर फेसबुकलाई, युट्युबलाई, ट्विटरलाई चाहिँ खोलिदिने हो भने टेलिभिजनमा पनि खोलिदिनु पऱ्यो नि त। टेलिभिजनमा चाहिँ एउटा चाहिँ त्योलाई चाहिँ बन्द गराउने, ट्याक्सै उठाउ के अरे विज्ञापन गर्न पाइँदैन भन्ने, अनि अर्कोमा चाहिँ विज्ञापन गर्न पाइन्छ भन्ने, नयाँमा चाहिँ एकदम खुल्ला छाडा छोड्ने। अनि जसले चाहिँ खान दिएको छ, जसले चाहिँ एउटा चाहिँ नियम कानुनमा मानेर, आज तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आज केही चाहिँ नराम्रो चाहिँ इन्फर्मेसन के अरे डिसोमबाट डिसिपेट भयो अथवा कुनै च्यानलबाट डिसिपेट भयो, सरकारले एकचोटि फोन गरेर खबरदार त्यो बन्द गर भन्यो भने हामीले बन्द गर्नुपर्छ एकदमै, किनभने हामी रेगुलेटेड छौँ। छौँ। आज सरकारले युट्युबमा आएको कुरालाई बन्द गराउन सकेन होइन। त्यसरी चाहिँ मैले त्यसरी हुन्छ नि, नेपालीमा उखान छ नि, सौता छोरालाई चाहिँ के भन्छ गरेको जस्तो व्यवहार गर्नुहुन्छ आफ्नै उसलाई। यो खालको चाहिँ सोच भएका चाहिँ छँदै छैन। आज तपाईँलाई म देखाउँछु, म ट्याक्स तिरेर चाहिँ म कन्टेन्ट किनेर 3 ठाउँमा मैले चाहिँ सूचना विभाग मैले पर्मिसन लिनुपर्छ होइन, मेरो कन्ट्र्याक्ट हुन्छ, त्यहाँ पर्मिसन लिनुपर्छ। त्यसपछि मन्त्रालयले चाहिँ अप्रुभल दिन्छ, मन्त्रालयले अप्रुभल दिइसकेपछि म राष्ट्र ब्याङ्क जानुपर्छ, राष्ट्र ब्याङ्कले अप्रुभल दिइसकेपछि बल्ल म ब्याङ्कमा गएर मैले पैसा पठाउँछु। त्यहाँ मैले चाहिँ विभिन्न किसिमको कर तिर्नुपर्छ, टिडिएस बुझाउनुपर्छ। आज तपाईँले एउटा एपमा राष्ट्र ब्याङ्कले अलाउ गरेको क्रेडिट कार्डबाट तपाईँले त्यही कन्टेन्ट 1 रुपियाँ चाहिँ ट्याक्स नलिकन चाहिँ त्यो पैसा बाहिर जान्छ, नेपालीले चाहिँ त्यो पैसा बाहिर पठाइरहेछन् र त्यो चाहिँ खुल्ला अझै योभन्दा अगाडि त 2-4वटा ब्याङ्कले एडभर्टिजमेन्ट समेत गरेका थिए। भनेपछि खोइ त सोच अहिले मैले भने नि त्यो भिजन खोइ, टेक्निकल नो हाउ सहितको छैन त। त्यसमा किन क्लिन फिड ल्याएको त? यसै गरी असफल हुनु थियो भने किन लिएर आएको त? आज क्लिन फिडका चाहिँ माइतीहरू किन पुच्चा लुकाएर हिँड्नु पर्यो? तपाईँको डिसोमले आइपिओ जारी गर्ने भन्ने थियो के अरे। अब यो राजनीतिमा डेमोक्रेसी भने जस्तै यो इकोनोमीमा इन्भेस्टमेन्टमा पनि डेमोक्रेसी ल्याउँछ आइपिओ जारी गरेपछि भन्ने छ के अरे। त्यो सुरुमा चाहिँ प्रिमियममा नगएर फ्रेस भ्यालुमै जाने भन्ने थियो, अहिले चाहिँ प्रिमियम नभनौँ त्यसलाई बुक बिल्डिङ भनौँ, त्यतातिर जाने भन्ने छ के अरे। त्यो प्रक्रिया कहिले कहाँ पुर्याउनु भयो, कहिलेतिर तपाईँकै उपभोक्ताले आइपिओ भरेर डिसोमको सेयर किन्न पाउला? मेरो विचारमा अब धेरै कुर्नु पर्दैन होला। अब यो पनि फेरि सबै त्यो प्रोसेसको कुरा छ होइन। अब अलिकति लेन्दी प्रोसेसै छ। त्यो प्रोसेसमा हामी सायद अब आइपिओ बुक बिल्डिङमा नगइकन गएको भए फरक पर्थ्यो होला। तर बुक बिल्डिङमा जानुको मेन कारण के थियो भने अब हामी सेयर होल्डरहरूले सबै लगानी त्यही चाहिँ सुरक्षित राखेका छौँ। कम्पनीको चाहिँ जुन ऊ छ बुक बिल्डिङ गर्न मिल्ने नेटवर्थ गरी चाहिँ नेटवर्थ पनि बिल्डअप भएको छ। त्यो भन्यो भने यत्रो 10औं वर्ष भयो लगानी गरेको होइन, त्यसलाई पनि केही न केही भ्यालु त निकालौँ न भन्ने हिसाबले हामी बुक बिल्डिङमा गएको हो। यसले हामी सक्सेसफुल भयो भने अरू पनि हामी जस्ता कम्पनीहरू होलान् होइन, उनीहरूलाई पनि चाहिँ प्रोत्साहन मिल्ला। र जुन यो पुँजी बजारले चाहिँ एउटा सानो पुँजीलाई पनि कलेक्ट गरेर एउटा बाटो खोलिदिन्छ नि त, भोलि व्यवसाय गर्नलाई चाहिँ बाटो खोलिदिन्छ। त्यसलाई चाहिँ ओभरअल यो चाहिँ डेभलप होस् भन्ने हिसाबले पनि हामी यो गर्दैछौँ। प्रस्तावित कति रुपियाँ गर्नुभएको छ यहाँ? अब हामीले प्रस्तावित भन्दा पनि यो बुक बिल्डिङमा जाँदाखेरि हाम्रो चाहिँ उसलाई हेरेर त्यो बिल्डिङबाटै हुने भएको भएर अलिक प्रस्तावित भन्दा पनि एउटा आकलन मात्र गर्ने कुरा मात्र। आकलन चाहिँ कति रहेछ कि अब के अहिले त के भन्न सक्दैन, मार्केट अनुसार चाहिँ फरक पर्छ। अब अहिले मार्केट अलिक होइन, तपाईँले केही टाइमलाइन तोक्ने अवस्था रहन्छ जस्तो 6 महिना 7 महिना अथवा चालु आर्थिक वर्ष? हामीले होइन टार्गेट गरेको त यो डिसेम्बर जनवरीसम्म गर्न सकिन्छ कि भन्ने आश गरेका छौँ, हेर्दैछौँ। लामो कुराकानी गरियो, निकै रमाइलो पनि भयो। तपाईँलाई अन्तिममा अझै यति चिज चाहिँ थपौँ भन्ने केही महसुस भएको छ भने प्लिज? होइन, यति चिज थपौँ भन्ने चाहिँ हुँदैन होइन। अब कुरा गर्दै जाँदाखेरि विभिन्न कुराहरू गरियो।
समय दिनुभयो, मलाई कुरा गर्ने मौका दिनुभयो। ठिक छ, त्यो फेरि पछि फेरि थपौँला नि, तर यहाँ कुरा त जति पनि कति धेरै आउँछ नि आउँछ। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ उद्यमी सुदीप आचार्यसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।